नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमाले विभाजन भइसकेका परिणामहरू देखिँदैछन् र हिजो मात्रै नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले समेत पार्टीबाट राजीनामा दिनुभएको छ र उहाँले राजीनामा पत्र बुझाउँदै गर्दाखेरि धेरै चाहिँ अध्यक्ष केपी शर्मा ओलीलाई आलोचना गर्नुभएको छ र उहाँप्रति आक्रोश व्यक्त गर्दै राजीनामा दिएको भन्ने बुझ्न सकिन्छ। र सँगसँगै प्रदेशका राजनीतिहरू पनि फेरिँदै गएका छन् र नेकपा एमालेले विभाजन हुनुभन्दा अगाडि जुन किसिमले प्रदेशको संरचना, प्रदेशका सरकारहरूको चाहिँ पुनर्गठन गर्नु पर्थ्यो त्यो नगर्दा पनि यो क्षति उसले बिहोरेको भनिरहँदाखेरि पछिल्लो पटक गरिएका परिवर्तनहरू पनि फेरि त्यसले निरन्तरता नपाउने अवस्थामा छ। नेकपा एमालेको यो विभाजन पछाडि देखिएको आम राजनीतिप्रति नेपालीहरूको वितृष्णा अलि बढेको देखिन्छ, किनकि राजनीतिक दलहरू जिम्मेवार भएनन्, जनताले दिएका म्यान्डेट पुरा गर्न सकेनन् भन्ने सन्देश चाहिँ दलहरूले दिएका छन्। तसर्थ यसले गर्दाखेरि जसले चाहिँ पुरानै शक्तिहरू बिउताउनुपर्छ भन्ने किसिमका आवाज उठाइरहेका थिए तिनीहरूलाई बल पुग्ने त होइन भन्ने किसिमका प्रश्नहरू पनि सँगसँगै उठेका छन्। र आज हामी यिनै सेरोफेरोमा रहेर अब नेपालको राजनीतिलाई सुधार्नको लागि के दलहरूको भूमिका कमजोर बन्दै गएको हो त, दलीय व्यवस्थाप्रति नागरिकको यो वितृष्णा किन बढिराखेको छ त, आज हामी यी र यस्तै समसामयिक विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना युवा नेता, धनगढी अर्थात् कैलाली क्षेत्र नम्बर 5बाट सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचित सांसद नारद मुनि राणा। माननीयजी नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। अन्ततः नेकपा एमालेले विभाजन बिहोर्नै पर्यो, त्यो पनि यस्तो अवस्थामा कि यहाँहरूको एकदमै राम्रोसँग चलिरहेको सरकार थियो, मुलुककै सबैभन्दा ठुलो पार्टी थियो, जनताहरूले पनि अब कम्युनिस्टको सरकार आइसके पछाडि हाम्रा दुःखका दिनहरू जाने भए त्यो किसिमको सपना देखिरहेका बेलामा तपाईँहरू भत्ताभुङ्ग भइदिनु भयो। अब नेपालको राजनीतिमा दलहरू बलिया हुँदाखेरि पनि दलहरूको ह्यान्डलबाट बाहिर गएको राजनीति। धन्यवाद छ तपाईँलाई। वास्तवमा तपाईँले दुईवटा विषय महत्त्वपूर्ण उठाउनु हो। एउटा चाहिँ अहिले दलहरूका गतिविधिहरू जो संसदीय व्यवस्था, बहुदलीय व्यवस्था र लोकतन्त्रमाथि नै प्रश्न उठ्ने गरी, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठ्ने गरी तपाईँले बडा संवेदनशील एउटा प्रश्न उठाउनु भएको छ। अर्को चाहिँ नेकपा एमाले विभाजनको विषयमा, नेताहरूको विषयमा कुरा उठाउनु हो। म दुईटै विषयलाई सविस्तार प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो के छ भन्दाखेरि यो वास्तवमा हामीले कल्पना गरेको, हामीले लिएर आएको यो बहुदलीय व्यवस्थाको जुन कुरो थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरो थियो, यसमा वास्तवमा दलहरू, हामी संहिता कार्यान्वयनको पहिलो वर्षमा पहिलो आम निर्वाचन, पहिलो प्रदेश सभाको निर्वाचन, पहिलो स्थानीय निर्वाचन, तिनटै निर्वाचन हामी नेपालको संविधान जारी भइसकेपछि पहिलो प्र्याक्टिसमा थियौँ। र यसले चाहिँ वास्तवमा जनतामा निकै उत्साह लिएर आएको थियो, किनभने हामी पालिकाहरू, हिजो गाविसहरू थिए, अहिले पालिकाहरू बनायौँ र ती पालिकाहरूले स्थानीय तहलाई स्थानीय निकाय बनाइसके, सरकारको रूपमा ल्याइसकेपछि जनताले ठुलो अपेक्षा गरेका थिए र हामी एउटा स्थानीय सरकारको स्वरूप दियौँ। त्यसै गरिकन प्रदेश सरकारहरू, हामीले 7वटा प्रदेश सरकारहरू निर्माण गऱ्यौँ र जनताले संहिताको बाट अब प्रत्यक्ष लाभ गाउँ गाउँमा सरकार पाउँछन्, आफ्नो प्रदेशमा आफ्नो सरकार पाउँछन् भनेर हामीले प्रदेशहरूलाई स्वायत्त बनायौँ, स्वाधीन बनायौँ र प्रदेशले आफ्नो किसिमको प्रदेशको माटो सुहाउँदै, जनजीविका सुहाउँदै, त्यहाँको आवश्यकता र त्यहाँको सामाजिक वातावरण अनुसार कानुन बनाउने र त्यो अधिकार समेत दियौँ र सङ्घीय सरकार निर्माण गऱ्यौँ। र अहिले चाहिँ पहिलो वर्षमै संहिता कार्यान्वयन गर्ने यो सरकारको चुनौती, खास गरिकन केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो चुनौतीको सामना गर्नु पर्यो र संहिता निर्माण गर्ने क्रममा 300 भन्दा बढी कानुन संशोधन गऱ्यौँ, 50 भन्दा बढी नयाँ कानुनहरू बनायौँ र त्यो कानुन बनाइसकेपछि यो वास्तवमा 2 वर्ष त हामीलाई यो संहितालाई व्यवस्थित गर्ने क्रममै हामी कर्मचारी समायोजनका कुराहरू, त्यसपछि कार्यालयहरू व्यवस्थित गर्ने कुराहरू, इकाइहरू स्थापना गर्ने विषयमा, विभागहरू स्थापना गर्ने क्रममा या मर्ज गर्ने क्रममा हामीले धेरै जसो समय त्यहाँ खर्च गऱ्यौँ र सरकारले अब गति लिने बेला थियो र हामीले विकास र समृद्धि
को यात्रामा अब एउटा दृष्टिकोणका साथ यो मार्गचित्रका साथ हामीले हाम्रो सरकारले केपी शर्मा ओलीको सरकारले अगाडि बढ्ने प्रयास स्वरूप हामी थुप्रै नेपाली जनताका इच्छाहरू आकाङ्क्षाहरू सिङ्गो नेपाललाई परिवर्तन गर्ने कार्यदिशा आर्थिक योजनाहरू भौतिक पूर्वाधारका विषय सबै लिएर जाँदाखेरि त्यही दौरानमा नेकपा एमालेको सरकार त्यति बेला हामी एमालेबाट सुरु गऱ्यौँ नेकपा र सरकारमाथि ठुलो प्रहार भयो र प्रहार यहाँसम्म आजसम्म तपाईँले अघि उठाएको विषय प्रहार कहाँसम्म आइपुग्यो भन्दाखेरि नेकपा पनि विभाजन हुने स्थिति भयो एकीकरण गर्यो विभाजन भयो फेरि अदालतको फैसलापछि दुईटा छुट्टै पार्टीको स्वरूप साबिक पार्टीकै रूपमा स्वरूप ग्रहण गरिसकेपछि आज नेकपा एमाले पनि टुक्रिने भनेपछि नेकपाको सरकार प्रशासनिक काममा व्यस्त भएकाले पार्टी व्यवस्थापन गर्न सकेन र नसके पछाडि यो क्षति बिहोर्नु परेको जस्तो यहाँले भन्नुभयो नि संहिताका थुप्रै कानुनहरू बनाउनु पर्यो संहिता कानुन गर्ने चरणमा थियौँ हामी चाहिँ काम गर्दै थियौँ भनेपछि प्रशासनिक काम गर्दाखेरि चाहिँ तपाईँहरूको आन्तरिक व्यवस्थापनमा नेतृत्व चुक्यो त्यो भएर त्यसो भने कसो हो त त्यसो होइन मैले भन्न खोजेको के भन्दाखेरि सरकारको सामु दुईटा चुनौती थिए हामी चुनाव लड्दै जाँदाखेरि दुईटा महत्त्वपूर्ण विषय उठाएका थियौँ एउटा के उठाएका थियौँ भन्दा संघीयतालाई कार्यान्वयन गर्ने यो अघि मैले भने जस्तै भयो अर्को चाहिँ हामीले दुईटा पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिन हाम्रो पार्टी दुईटा पार्टी गठबन्धनमा चुनाव लड्यौँ चुनावपछि हामीले के भन्यौँ भन्दाखेरि दुईटा पार्टी एक गर्छौँ भन्यौँ र दुईटा पार्टी एक पनि गऱ्यौँ सोही अनुसार 2075 तपाईँको जेठ 3 गते हामीले दुईटा पार्टी मिसाएर नेकपा पार्टी बनायौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ र नेकपा पार्टी भइसकेपछि पनि सरकारले र पार्टी दुईटीले यसरी गति लिइरहेको अवस्था थियो अब एकातिर संहिता कार्यान्वयन गर्ने सरकारको जिम्मा थियो सरकारको नेतृत्व गरेको कारणले अर्को के थियो भन्दाखेरि दुईटा पार्टी एक बनाउने जुन घोषणापत्रमा हामीले भनेका थियौँ र एक पनि बनायौँ र एकता प्रक्रिया दुईटा पार्टीको एकता प्रक्रिया अर्को चाहिँ हाम्रो के अरे सम्पन्न गर्नुपर्ने एकातिर हाम्रो जिम्मेवारी हो र लगभग 99% काम एकता प्रक्रिया टुङ्गिसकेको अवस्था थियो के एक दुईवटा छिटफुट जनवर्गीय सङ्गठनहरू ज्येष्ठ कम्युनिस्ट मञ्च लगायतका केही काम बाँकी थियो र त्यो चाहिँ 99% 99 भन्दा हुन्छ त्यो एउटा दुईटा मात्रै थियो त्यो काम पनि हामी पुरा गर्दै थियौँ र त्यही बिचमा तपाईँको ढाडमा टेकेर टाउकोमा हान्ने नीति स्वरूप कमरेड पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको नेकपाका प्रथम अध्यक्षमाथि 19 बुँदे एम्बुस थापेर पार्टी विभाजनको कार्य प्रारम्भ गर्नुभयो पुष्पकमल दाहाल। यो बुझाइ यहाँहरूको अब जसले पार्टी छोडेर गए उनीहरूको भनाइलाई पनि हामीले यहाँ ठाउँ राख्नुपर्छ किनकि ब्यालेन्स नै हुनुपर्छ जस्तो कि त्यति बेला प्रधानमन्त्रीले संसद विघटन नगरिदिएको थियो भने उनीहरू सडकमा पुग्दैन थिए पार्टी विभाजन हुँदैन थियो भन्ने तर्कहरू पनि आइराखेका छन् किनकि हामीले यही कार्यक्रममा उहाँहरूलाई पनि बोलाएर सोधेका छौँ तसर्थ त्यहाँबाट चाहिँ गल्ती सुरु भयो अध्यक्षबाट गल्ती चाहिँ सुरु भइसके पछाडि यो अवस्था आयो भन्ने उहाँहरूको भनाइ त छ फेरि यो बडा राम्रो प्रसङ्ग तपाईँले उठाउनुभयो यो अध्यक्षले विघटन नगरिदिएको भए त्यो हामी सबैको चाहना पनि त्यही हो अध्यक्षलाई त विघटन गर्न लगाइयो पुस 5 गते पहिलो पटक संसद विघटन भयो अनि केपी शर्मा ओली एज अ प्राइम मिनिस्टर र पार्टीको प्रथम अध्यक्ष भएको नाताले कारबाही कसले गर्यो उहाँलाई नेकपा जसले ऐतिहासिक काम नेपालमा कम्युनिस्टहरूको एउटा केन्द्र बनाउने नेपाली जनताहरूको कम्युनिस्ट आन्दोलनलाई पुरा गर्ने जुन एउटा मार्गचित्र लिएर पार्टी एकताको कुरो सरकार सञ्चालन गर्ने विषयमा 19 बुँदे एम्बुस कसले थाप्यो र पार्टीको सदस्यबाट कसले कारबाही गर्यो पार्टीको अध्यक्षबाट कसले निकाल्यो संसदीय दलको नेताबाट कसले निकाल्यो यतिका सबै ठाउँबाट निकालिसकेपछि र पार्टी अध्यक्षलाई केपी शर्मा ओली जो नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित वैधानिक अध्यक्षलाई एउटा प्रक्रियाबाट हटाउनु पर्नेमा उहाँले भनिराख्नु भएको थियो त्यति नेकपा हुँदाखेरि दुईटा कुरा बोल्नुभयो एउटा कुरा अर्ली चैतमा हामीले मिति तोकिसकेका चैतमा महाधिवेशन गरौँ म अध्यक्षबाट बिदा लिन्छु अब म प्रधानमन्त्री बन्दैन यो कार्यकाल पुरा गर्न दिनुहोस् र पार्टी पनि तपाईहरु चलाउने त्यसपछि चैतमा महाधिवेशन भइसक्थ्यो महाधिवेशन भएर नयाँ अध्यक्ष पाइसक्थ्यो उहाँहरु यदि पार्टी नेकपा विभाजनको दिशामा त उहाँहरु लानुभयो एउटा विषय थियो अर्को के थियो भन्दाखेरि केपी शर्मा ओलीलाई संसद विघटन गर्न बाध्य पारियो
केपी शर्मा ओली संसद विघटन गर्दा अलि कति जिम्मेवार छन् त्यो इतिहासले मूल्याङ्कन गर्ला। तर केपी शर्मा ओलीलाई संसद विघटन गर्न बाध्य पार्ने त माधव नेपाल होइन, पुष्पकमल दाहाल होइन, नेकपाको सरकार ढालको पहिलो चरणको कुरा गर्दैछु। यी दुईटै नेताले केपी शर्मा ओलीलाई भित्तामा पुर्याएर अब जबरजस्त रूपले गलहत्याएर पार्टी अध्यक्ष पनि कब्जा गर्ने अनि प्रधानमन्त्री पनि कब्जा गर्ने नियतबाट उहाँहरूले सरकारलाई बाध्य भएर संसद विघटन गर्ने अवस्थामा पुर्याउनु भयो। र संसद विघटन किन भयो भन्दाखेरि हामी नेकपा हुँदाखेरि 174 सिट थियो हामीसँग, 174। संसद प्रतिसभामा जम्मा 275 सिट थियो। 275 मध्ये तपाईँको 174 त हामी थियौँ। अनि संसदीय दलको नेता सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो। र अब यो संसदबाट अब यो सरकारको कामहरू र यो संसदले राम्रोसँग वर्कआउट गर्न नसक्ने, फङ्सनल हुन नसक्ने भएको हुनाले यो संसदले अब काम गर्न सक्दैन। अहिलेको अवस्थामा जुन लुछाचुडी छ, जुन तपाईँले अघि भन्नुभयो संसदीय फोहोरी खेलहरू सुरु भयो, त्यस कारणले अब यो संसदबाट नेपालले राम्रो बिजनेसहरू अब राम्रो निकास पाउँदैन भन्ने सोचेर अलि विघटन गर्नुभयो। तर विघटन गर्दाखेरि 174 भएको दलले विघटन गरिसकेपछि 101ले सरकार बन्ने अवस्था नभएको हुनाले यो त्यति बेला संविधान सम्मत थियो भन्ने कोडबाट संसद विघटन गरियो। तर अदालतले पछि पुनर्स्थापना फागुन 11 गते गर्यो। त्यो गरिसकेपछि हामीले त्यो फैसला भएकोले फैसला पनि मान्यौँ र हामी संसद फङ्सनल हुनुपर्थ्यो। तर फागुन 11 पछि स्थापित भएको संसदले पनि काम गर्न सकेन, एउटा पनि कानुन बनाएन। तपाईँ त्यो हेर्नुहोस्, फागुन 11 पछि संसद पुनर्स्थापना भएपछि बैठक बस्यौँ, धेरै जसो ले हामीलाई भने भत्ता खानको लागि सांसद भए, भत्ता खाए, काम केही भएन। त्यो सही कुरा हो, जनताले उठाएको कुरा सही हो। म पनि सांसद भएको नाताले म पनि त्यसमा आत्मालोचित छु। एउटा सांसद भइसकेपछि फागुन 11 पछि एउटा पनि कानुन बनेन। त्यसपछि फेरि आएर दोस्रो पटक संसद विघटन जुन भयो नि, त्यो संसद विघटन तपाईँले देख्नुभयो। संसद पुनर्स्थापना भइसकेपछि 76 को सरकार, 76 को सरकार, 76 त बहुमतको सरकार हो, 76 मा 2 अधिभन्दा बढीको सरकार हो, त्यो पनि नबन्ने। केपी शर्मा ओली वैशाख 27 गते विश्वासको मत लिँदा त लगभग 2.5 दर्जन कामरेडहरू त एब्सेन्ट हुनुभयो। हो, दोस्रो पटक संसद विघटन गर्न एब्सेन्ट भएर आफ्नो पार्टीको प्रधानमन्त्री, आफ्नो संसदीय दलको नेता, वर्तमान प्रधानमन्त्री त्यति बेला विश्वासको मत लिँदाखेरि पार्टीका सांसदहरूले व्हिप जारी भएको छ। त्यति बेला व्हिप मान्नु पर्दैन, संसदीय दलको व्हिप जारी भएको छ। व्हिपमा मानेर उपस्थित भएर आफ्नो प्रधानमन्त्रीको पक्षमा भोट हालेको भए त सरकार ठिक थियो, संसद पनि ठिक थियो। यहाँका पर्सपेक्टिभबाट हेर्दाखेरि अध्यक्ष ओलीलाई जसरी पनि जोगाउनु पर्थ्यो, सरकार जोगाउनुपर्छ भनिरहँदाखेरि सरकार जोगाउनको लागि अध्यक्ष ओलीले जसरी यहाँले भन्नुभयो कि ओलीजीले चाहिँ कम्युनिस्ट एकता, कम्युनिस्ट केन्द्रको लागि यति पहल गर्नुभयो भनिरहँदाखेरि जसरी यहाँहरू एउटा भिन्दै स्कुलिङबाट आएका दुईवटा शक्ति मर्ज हुँदै हुनुहुन्थ्यो, त्यस पछाडि उत्पन्न हुने परिणाम सायद ओलीजीलाई पनि थाहा थियो होला, किनकि उहाँले पनि लामो राजनीति यात्रा गरे त्यहाँसम्म आइपुग्नु भएको। तसर्थ उहाँहरूका बिचमा जुन जुन सम्झौता भएका थिए भनेर बाहिर मिडियामा आए, त्यो सम्झौताहरू पालना गर्न ओलीजी इमान्दार नहुँदाखेरिको परिणाम यो हो। अनि सँगसँगै यदि साँच्चै उहाँले संसदलाई पनि जोगाउन खोज्नुभएको थियो, कम्युनिस्ट केन्द्रलाई पनि बलियो बनाउन खोज्नुभएको थियो भने असन्तुष्ट भनिएको त्यति बेलाको पक्षले कि त पार्टी हामीलाई अथवा पुष्पकमलजीलाई चलाउन दिनु पर्यो, कि त प्रधानमन्त्री तपाईँले चलाउने हो भने चाहिँ मलाई पार्टी बनाउन चलाउन दिनु पर्यो भन्ने किसिमको जुन उहाँहरूको माग थियो, त्यसमा अध्यक्ष ओलीले मिलाउन सकेको थियो भने, व्यवस्थापन गर्न सकेको थियो भने त यो अवस्था आउँदैन थियो नि त। उहाँले शक्ति केन्द्रित गर्न खोज्नुभयो, तसर्थ यो परिणाम चाहिँ सारा एमाले भोग्न बाध्य भयो। एउटा कुरा सत्य के हो भन्दाखेरि हामी दुईटा पार्टीको पृष्ठभूमि फरकै थियो र अलिक परसम्म जाँदाखेरि त्यसको झल्को देखिन्थ्यो र हामीले त्यो एकता प्रक्रिया मैले अघि भने टुङ्गाइसक्दाखेरि पनि त्यो झझल्को अलिअलि बाँकी नै थियो। त्यो स्वाभाविक पनि हो, त्यो एउटा प्राकृतिक न्यायको सिद्धान्तभित्र पनि पर्छ। अलि समय चाहिँ लाग्थ्यो हामीलाई, त्यसको लागि एउटा महाधिवेशन कुर्नु पर्थ्यो। एउटा चाहिँ हामीले त्यो चरण पार नगरिकन त्यो सम्भव थिएन। त्यसकारण हामीले एकताको महाधिवेशन भन्यौँ र जहाँसम्म तपाईँले अघि भन्नुभयो एकताका केही शर्तहरू केपी शर्मा ओलीले मानेन, उल्लङ्घन गर्नुभयो, त्यहाँ एउटा विषय आलो पालोको थियो। आलो पालोको विषय त त्यति त्याग गरिदिएको थियो भने त यो अवस्था आउँदैन थियो होला।
तपाईँले केपी शर्मा ओलीले यो आलो पालो मिसिने काम गर्नु भएकै होइन, त्यो उल्लङ्घन गर्नु बुझाइदिनुहोस्, आज बुझाइदिनुहोस्। अनि उहाँले के भन्नुभयो भन्दाखेरि 2076 मङ्सिर 4 गते सचिवालयको बैठक बस्यो र त्यो सचिवालयको बैठकमा कमरेड पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भन्दाखेरि हामी 2टा पाइलट भयौँ, 2टा अध्यक्ष भयौँ, अब यसो गरौँ, एउटा अध्यक्षले सरकार चलाउने, अर्को अध्यक्षले पार्टी चलाउने, तपाईँ पुरो 5 वर्ष पुरै प्रधानमन्त्री, मलाई चाहिँ बाँकी अवधिको महाधिवेशन गर्नसम्मलाई एकताको महाधिवेशनसम्म मलाई अध्यक्ष दिनु पर्यो भनेर मङ्सिर 4 गते 2076 मङ्सिर 4 गते कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव राखेर त्यो सर्वसम्मत सचिवालयले पारित गरिसकेपछि त यो प्रस्ताव त उहाँको कानमा के अरे कञ्चटमा बन्दुक राखेर के अरे केपी शर्मा ओलीले त्यो प्रस्ताव राख्न लगाएको होइन नि त। त्यो त द्वितीय अध्यक्षले सचिवालयको बैठकमा राखेको प्रस्ताव सर्वसम्मत अनुमोदन भयो र बैठक भयो। त्यसपछि तपाईँलाई म भनौँ, हामीले त्यसपछि माघको 14 देखि 19 गतेसम्म 5 दिनसम्म लगाएर यो राष्ट्रिय सभागृहमा बैठक गऱ्यौँ र बैठकमा के भयो भन्दाखेरि त्यो बैठक वास्तवमा ऐतिहासिक बैठक थियो। त्यो हाम्रो दोस्रो बैठक थियो, तर बैठकका हिसाबले दोस्रो भए पनि पहिलो बैठक थियो। पहिलो बैठक हामी 2टा पार्टी एकताको लागि विधान एउटा आन्तरिक विधानको लागि बस्यो, तर त्यो दोस्रो भए पनि पहिलो बैठक नै थियो र त्यो बैठकले 2टा विषयमा एउटा सरकारको विषयमा गम्भीर समीक्षा गर्यो र पार्टीलाई आगामी दिनमा एकता प्रक्रिया टुङ्ग्याउँदै कसरी अगाडि बढाउने भन्ने 2टा विषयमा छलफल गर्यो र राजनीतिक प्रतिवेदन कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभयो। हामीले संशोधनसहित थपडी बजाएर पास गर्यौँ सर्वसम्मत र सरकारको कामको सराहना र प्रशंसा गर्दै आगामी दिनमा सरकारलाई रचनात्मक सहयोग गर्दै पार्टीले चाहिँ मार्गनिर्देशन गर्ने भन्ने कुरा हो। तर सरकारको त यति प्रशंसा गरियो त्यो बैठकमा, यदि कमजोरी थियो भने चिया चौतारीमा डबलीमा गर्ने होइन, रिपोर्टर्स क्लबमा भन्ने होइन, पार्टीको बैठकमा भन्ने हो। र त्यो बैठकमा त कुनै आलोचनै भएन। सरकारले गरेको राम्रा कामहरू तपाईँ यो चुच्चे नक्साको हेर्नुहोस् त, यति प्रशंसा भयो। नेकपाको सरकारले जसरी यो 58 वर्षदेखि नेपालको साबिक नक्साबाट गुमेको जुन भूमि थियो नक्सामा ल्याउने काम भयो, लिपुले काला नक्सामा चाहिँ आयो, नक्सामा आयो। हामी व्यावहारिक रूपमा ल्याउनको लागि सचिव स्तरीय परराष्ट्र मन्त्रालयको सचिव, भारतको विदेश मन्त्रालयको सचिवको एउटा डाइरेक्ट टिम बनाइदियौँ। कोभिडले गर्दा वार्ता हुन सकेन होइन। यद्यपि चाइनाले अब भारतसँग त्यो जुन तपाईँको गलवान घाटीको विषयमा 2 वार्ता गर्यो, तर नेपालसँग उसले इपिजीको प्रतिवेदन सार्वजनिक गर्न मानेन, त्यो पनि सार्वजनिक गरौँ भने हामीले। यसरी चाहिँ कामहरू अगाडि बढाउने क्रमहरू जारी भएको थियो। तर त्यहाँ चाहिँ 2टी अध्यक्षलाई एउटाको राजनीतिक प्रतिवेदन, अर्कोको सरकारको कामको समीक्षा भइसकेपछि यो स्पिडमा अगाडि बढ्नुपर्नेमा पछि के भयो भन्दाखेरि कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतको टिमले अब कमरेड केपी शर्मा ओली स्वास्थ्य लाभ प्राप्त गरिसकेपछि अब केपी कमरेडको जुन चार्मिङ थियो सरकारमा बस्दा, हिजो उहाँहरू प्रधानमन्त्री हुँदा, माधव नेपाल प्रचण्ड झलनाथहरू प्रधानमन्त्री हुँदा ऐतिहासिक कामको सुरुवात गर्न नसक्ने विकासको यात्रा उहाँहरू जेलस हुनु अथवा उहाँहरूलाई चाहिँ ईर्ष्या भयो, त्यो खालको अब केपी शर्मा ओलीको स्वास्थ्य लाभ प्राप्त भइसकेपछि उहाँहरू कस्तो नेता हुन् भनौँ तपाईँलाई? अरूको मृत्युमा आफ्नो भविष्य देख्ने नेताहरू त्यसो गर्नु हुँदैन थियो। अरूको मृत्युमा आफ्नो केपी ओलीजीको मृत्यु पर्खिराखेको थियो, तर उहाँले स्वास्थ्य लाभ प्राप्त गर्नुभयो। त्यहाँबाट उहाँहरू अलिकति छटपटाहट भयो कि अब हाम्रो अब किनभने केपी ओलीले धेरै राम्रा कामहरू सुरु गर्नुभयो। तपाईँको पूर्व पश्चिम राजमार्गहरू चौडा गर्ने काम गर्नुभयो। हुलाकी राजमार्ग तपाईँको मेचीदेखि महाकालीसम्म पुरै टेन्डर भएर काम द्रुत गतिमा भइरहेछ। 4 लेनदेखि लिएर डबल लेन बनाउने काम गर्नुभयो। मदन भण्डारी राजमार्ग तपाईँको उहाँले बन्ने क्रममा छ, टेन्डर बनिरहेको छ र तपाईँको अब अरू थुप्रै कामहरू विकास र समृद्धिको हामी हेऱ्यौँ नि। 12.5 लाख नेपाली जनताले भूमि समस्या समाधान सम्बन्धी आयोग 12 लाख मान्छे नेपालको संविधान कार्यान्वयन गर्नु उहाँले धारा 37मा यति धेरै राम्रो काम गर्दै पनि सुन्नु न, ल ठिक छ, यहाँले भन्नुभयो प्रशंसा नै गर्नुभयो, यति धेरै राम्रो काम गर्दै पनि जसले एमाले बनाउनलाई भूमिका खेल्यो, जसले वर्षौँ एमालेको नेतृत्व गर्यो, तिनै नेताहरू रुष्ट चाहिँ कसरी भयो अन्तिममा आएर? यो त मलाई पनि बडा ताजुब लागिरहेको छ। किनकि जसले गरे पनि नेकपाको सरकारले गरिराखेका थियो नि त, त्यसमा त स्वामित्व त उहाँहरूले पनि पाउनुहुन्थ्यो, पार्टीले पाउँथ्यो। यो नै बुझाइ फरक भयो उहाँहरूको। नेकपाको सरकार अथवा व्यक्ति जोसुकै होस्, ओली होस्, अर्को होस्, होइन, नेतृत्व गर्ने मान्छेको लिडर सबभन्दा पहिलो 3टा कुरा हुन्छ राजनीतिमा। हेर्नुहोस्,
राजनीति र मुलुक सञ्चालनको लागि तीनटा कुरा ध्यान दिनुपर्छ। एउटा चाहिँ नीति ठिक हुनु पर्यो, जुन संस्था अथवा जुन पार्टीले ड्राइभ गरिए त्यसको नीति ठिक हुनु पर्यो, त्यसपछि तपाईँको त्यसको नेतृत्व ठिक हुनु पर्यो र त्यो पार्टीलाई इमान्दारी साथ कार्यान्वयन गर्ने नेता हुनु पर्यो। अब यो तीनटा कुरा अहिले ठ्याक्कै मिल्यो। हामीसँग पार्टीको बहुमत पनि भयो, हामी बहुमत नेकपा हुँदाको बहुमत थियो, बहुमत भइसकेपछि एउटा सक्षम लिडरसिप हामीले पायौँ र त्यो लिडरसिपले सक्षम नेतृत्व प्रदान गर्दै थियो त्यो पार्टीमा र त्यो सरकारमा। सबैतिर चाहिँ एउटा सक्षम नेतृत्वको लिडरसिपको आवरणमा सरकार र पार्टी चलिरहेको अवस्था थियो र त्यसले तपाईँलाई थाहा छ नि भारतसँग आँखामा आँखा जुझाएर या अन्य मुलुकहरूसँग केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रश्न भन्नुभयो, मुलुक भूगोलको हिसाबले सानो ठुलो हुन सक्छ, जनसङ्ख्याको हिसाबले सानो ठुलो हुन सक्छ, या आर्थिक विकासका अरू विकासका दृष्टिकोणले सार्वभौमिकताका हिसाबले कोही दाजुभाइ स्वाधीनताको हिसाबले, स्वामित्वको हिसाबले, राष्ट्रियताको हिसाबले आफ्नो त्यो त बराबरै हो नि, देश बिना देश हो नि। तर त्यो भन्ने आँट आजको कुनै पनि नेपालको प्रधानमन्त्री भन्न सकेको अवस्था थिएन। नाकाबन्दी भारतले गर्यो नेपालमा, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी नाकाबन्दी भन्न नसक्ने त्यो त्यस्ता कुराहरू त्यसमा बोल्नुभयो, त्यसमा स्ट्यान्ड लिनुभयो भनेर नि त यहाँ एउटा भोट पनि हालेर त्यस पछाडि चाहिँ कङ्ग्रेस कहाँ पुग्यो, तपाईँहरू कहाँ आइपुग्नु भयो। ठिक छ, अब यो हामीले समीक्षा त गरेर अब अर्थ नरहला। अब जे भयो त्यो जनताहरूले पनि समीक्षा गर्ने नै छन्, सबैले जगजाहेर देखिएकै छ। तसर्थ अब चाहिँ प्रश्न के हो मूल भने नेपालको इतिहास हेर्ने हो भने जुनसुकै दल पनि बहुमत आइसकेका दलहरूले लामो समयसम्म अथवा उसको पूर्ण कार्यकाल सरकार चलाउन किन सक्दैनन् भन्ने प्रश्न पनि सँगै आएको छ। किनकि योभन्दा अगाडि पनि कङ्ग्रेसले बहुमत पाएको थियो, उसले पनि 5 वर्ष सरकार चलाउन सकेन, त्यस पछाडि यहाँहरूले पाउनुभयो, त्यो सक्नु भएन। अब नेपालमा यो व्यवस्था, यो संसदीय व्यवस्था, यो दलीय व्यवस्था नै असफल हुन लागेको हो कि अथवा यो व्यवस्थालाई हाम्रा नेताहरूले राम्रोसँग ह्यान्डल गर्न नसकेको हो कि कार्यकौशलता पुगेन कि के भएर यस्तो भयो? राम्रो प्रसङ्ग जोड्नुभयो। हामी 2048 सालको आम निर्वाचनपछि कुनै पनि सरकार 5 वर्ष चलेनन्। यो मुलुकको लागि एउटा दुर्भाग्यको विषय हो। त्यसैले हामीले के भनेको थियो भन्दाखेरि अब स्थिर सरकार निर्माण गर्ने, मुलुकमा स्थायित्व कायम गर्ने, स्थिर र स्थायित्व हामीले मुलुकमा दिन सकेनौँ भने विकास र समृद्धिको ढोका खोल्न सकिँदैन। यो जगजाहेर विषय हो। यो जनताले त्यो पनि कन्भिन्स भए दिए। त्यसका लागि के भयो भन्दाखेरि तपाईँको अहिलेसम्म भएका 2046 सालको जनआन्दोलन पश्चात गठन भएका थुप्रै सरकारहरू र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि बनेका सरकारहरू र अहिले हामी वास्तवमा ठुलो दल मात्रै भएको थियौँ। नेकपा एमाले बहुमत होइन ठुलो दल भएका थियौँ, तर नेकपा भइसकेपछि हामी बहुमतमा अलिकति लगभग 2/3 बहुमत नजिक पुगेका थियौँ, कम्फर्टेबल थियो र सरकार र पार्टी दुईटैको लागि एकदमै वातावरण अनुकूल थियो। हो, यो अनुकूल वातावरणबाट सक्षम नेतृत्वको जुन प्रभावकारिताको जुन देखेँ केपी शर्मा ओली, म त साँच्चै भन्नुपर्दाखेरि म एमालेको सुरुदेखि नै म विद्यार्थी राजनीतिदेखि नै एमालेको राजनीतिमा हामी लागेका कारणले मलाई अलिकति आफूलाई नै गिल्टी फिल के भइरहेको थियो भन्दाखेरि केपी शर्मा ओलीलाई 9औं राष्ट्रिय महाधिवेशन होइन, मलाई त 7औं 8औँमा साँच्चै नै पार्टीको नेतृत्व दिएको भए आज मुलुक कमरेड मदन भण्डारी पछि नेकपा एमालेलाई ड्राइभ गर्न सक्ने लिडरसिप हामीले ढिलो भए पनि पायौँ र यो लिडरसिपले वास्तवमा नेकपा एमालेलाई एउटा जनताको भावनाअनुसार सरकार र पार्टी दुईटैलाई उहाँले जसरी ड्राइभ गर्नुभयो, नेकपा एमाले 80 सिट 74 को निर्वाचनमा अहिलेसम्म नेपालको इतिहासमा 240 या 205 सिट हुँदाखेरि पनि हामीले प्राप्त गर्न सकेनौँ। तर 165 निर्वाचन क्षेत्रमा चुनाव लड्दै गर्दा केपी शर्मा ओलीले 80 सिट जिताउन सफल हुनुभयो सक्षम नेतृत्वको कारण। यो तपाईँले भन्नुहुन्छ। अब यही विषयमा अरूले के भन्छन् भन्दाखेरि केपी ओली चाहिँ अध्यक्ष भएकाले अहिलेसम्म बचेको नेकपा एमाले भत्ताबुङ्ग भयो, लथालिङ्ग भयो भन्नेहरू पनि छन्। यो भत्ताबुङ्ग पार्ने काम त देखिहाल्नुभयो नि, कसले? केपी शर्मा ओलीले पार्टी टुक्रा होइन नि। केपी शर्मा ओलीले त माधव नेपालका उहाँले रोक्न सक्नु भएन नेताहरूलाई। हिजो मात्रै वामदेव गौतमजीले पनि छोडेर जानुभयो। वामदेव गौतमजीको कुरा पनि गरौँला होइन, पहिला माधव नेपालको कुरा गर्छु म। यहाँ के भयो भन्दाखेरि माधव नेपालले, पहिला त माधव नेपालदेखि नि भयो नि, माधव नेपालले के भन्नुभयो भन्दाखेरि मलाई तपाईँको बराबरको हैसियतको
अध्यक्ष चाहियो। किन मलाई तपाईँ अध्यक्ष भएको देखेर मलाई अध्यक्ष बन्न मन लाग्यो रे, त्यसैले मलाई एमालेको अध्यक्ष चाहियो, त्यो पनि बराबर अधिकार तपाईँ जस्तै समान अधिकारको अध्यक्ष चाहियो। अनि नेकपा एमालेको विधान छैन र? नेकपा एमालेको विधानले 5 वर्षमा महाधिवेशन गर्ने भनेका छौँ। हरेक कमिटीका 2 वर्ष 3 वर्ष 1 वर्ष हाम्रो म्याद थियो, अधिवेशन अथवा महाधिवेशन गर्ने टाइम थियो नि त। ठिकै छ, महाधिवेशन अध्यक्ष चाहिन्छ भने कुर्नुहोस्, स्वाभाविक हुन्छ, 4 महिना पनि नकुर्न सक्ने। त्यसपछि उहाँले के भन्नु भन्दाखेरि तपाईँ यो 10 बुँदे मान्दैनस्। उहाँ एउटा एकताको लागि एउटा कार्यदल बन्यो, नेताहरूको एकता है, म फेरि पार्टी एकता भन्दैन, नेताहरूको बिचको मनमुटाव थियो, जुन वार्ता संवाद भइरहेको अवस्था थिएन, त्यो गर्नको लागि खास गरिकन नेताहरूको मन माझ्ने एउटा रोड म्याप जुन बनाउने गरी 10 बुँदे जुन तयार गरियो दुईटै पक्षका नेताहरू मिलेर, त्यो 10 बुँदे कसले मानेन? त्यो 10 बुँदे मान्नलाई त उहाँले पहिला माधव कुमार नेपालले ठिक छ यो 10 बुँदे तयार भएको छ, त्यसको पहिलो प्रमुख माग के थियो भन्दाखेरि 2075 जेठ 2 मा फर्किनु पर्यो। म आउँछु भन्नुभयो, जेठ 75 2 मा गइयो, माधव नेपाल आउनु भएन। बैठक सार्नुहोस् भन्नुभयो, थाई कमिटी स्थगित गर्नु भन्नुभयो, बैठक सारियो, थाई कमिटी स्थगित गरियो। अर्को डेट तोक्नुहोस्, आउँछु भन्नु। अनि फेरि सँगसँगै कारबाही पनि गर्दै जानुभयो नि त ओलीजी। होइन, कारबाही भएन, त्यति बेला कारबाही भएको छैन। हामी उहाँले माधव नेपालले जे भन्नुभयो, बच्चाले ललिपप ल्याऊ, कहिले चक्लेट ल्याऊ, कहिले ट्रफी ल्याऊ भन्दै जाँदा उहाँलाई 10 बुँदे मानिदिनुहोस् भन्नुभयो। 10 बुँदे हामीले मान्यौँ। 4 दिन बैठक भयो हाम्रो तुलसीलाल स्मृति प्रतिष्ठानमा च्यासलमा, आउनु भएन। त्यो नआइसकेपछि पनि हामीले कारबाही गरेका छैनौँ है। फेरि जब उहाँले छुट्टै दल बनाएर बाहिर जाने, अब पार्टी नै नेकपा एमाले जब लागि भन्नुभयो, 15 वर्ष पार्टी चलाएका मान्छेहरूलाई पुरै माया रहन्छ नेकपा एमालेप्रति। उहाँको माया भनेको पदको लागि, आफ्नो पद, आफ्नो मान, आफ्नो प्रतिष्ठाको लागि मात्रै उहाँ चाहिँ नेकपा एमालेको तपाईहरु गलत नेतृत्वमा चाहिँ प्रशिक्षित हुनुभएछ। हामी गलत नेता पाएका रहेछौँ, त्यति बेला चिन्नै सकेका रहन्छौँ। आज के देखियो भन्दाखेरि उहाँ आफ्नो नितान्त केही थान मन्त्रीका लागि र आफू अध्यक्ष बन्नका लागि पार्टी टुक्राएको देखियो। त्यसकारणले यो पार्टी विभाजन होइन, पार्टी टुक्राएको देखियो। केही टुक्रा चोइटिएर लानु भएको छ। तर हामी अब ठुलो टकटेकाएर अब फेरि नेकपा एमालेलाई टुक्रिएको भन्दा 1.5 गुणा बढी उपलब्धि हासिल गर्ने गरी अस्तिको बैठकले 8 गतेको बैठकले कार्ययोजना बनाएको छ र सबै थाई कमिटीका कमिटीहरू आउनु भएको छ र अब नेकपा एमालेको केपी शर्मा ओलीको नेतृत्वलाई मानेर अब त्यही नेतृत्वको आडमा पार्टीका सङ्गठनहरू, पार्टीका कामहरू सुदूर पश्चिमदेखि लिएर तपाईँ 1 नम्बर प्रदेशमा देशैभरि व्यापक रूपले लैजाने र काम अगाडि बढाएको देखिराख्नु भएको छ। अब अन्तिममा छु मानवजी, जस्तो यहाँले अब यहाँको कार्ययोजना बनाउँदै हुनुहुन्छ, धुलो टकाएर उठ्ने क्रममा हुनुहुन्छ, तर अब नागरिकको दैलोमा जाँदाखेरि तपाईँहरूलाई हिजो जुन विश्वास गरेका थिए, आखिर जनताले के देखे भन्दाखेरि नेताहरू भनेका पद, प्रतिष्ठा, एक अर्काप्रतिको द्वेष, ईर्ष्या यस्तोमै झगडा गरेर बिताए। तसर्थ अब तपाईँहरू जस्ता पार्टीका नेताहरूलाई फेरि दिएर के अर्थ हुन्छ, दिएकै हो भनेर त प्रश्न पक्कै पनि गर्लान्, सायद गर्न पनि त सुरु गरिसकेका होलान्। त्यो भन्दाखेरि तपाईँहरूले जवाफ दिने के छ, के अजेन्डा लिएर जाँदै हुन्छ, छोटोमा भन्नुहोस्। वास्तवमा हामी जनतामा सरकारले गरेका राम्रा कामहरू, हामी सरकारमा हुँदा गरेका राम्रा कामहरू जनताले अहिले त धेरै भनिरहनु पनि पर्दैन। ठिक छ, मोबाइल छ, हामी जान्छौँ। हामीले 12.5 लाख नेपालीहरूलाई, भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, दलितहरूलाई जग्गा दिने योजना बनाएका थियौँ। यो सरकारले आएकै खारेज गरेर गरिबहरूमाथि जुन खालको बुट बजार्ने काम गर्यो त्यसको हामी भण्डाफोर गर्छौँ। नम्बर 1। नम्बर 2 भनेको हामीले चाइनासँग, हामी नेपालमा के अरे भारतसँग मात्रै डिपेन्ड थियौँ। चाइनासँग 6 नाका खोलेर पारवन सन्धि सम्झौताहरू गऱ्यौँ। मुलुकलाई 2 तिरीका शक्ति राष्ट्रहरूसँग, सामरिक महत्त्व भएका 2टी मुलुकसँग हामीले जोड्यौँ हाम्रो 2 तिरी नाका। अब नेपालमा नाकाबन्दीको नसुन्नु पर्दैन, त्यो स्थितिको हामीले अन्त गऱ्यौँ। तेस्रो कुरो भनेको सामाजिक सुरक्षा। तपाईँ त्यो मजदुरको कुरा गर्नुहोस्, अब त्यो हामीले यो श्रम मन्त्रालय मार्फत कमरेड गोकर्ण विष्ट त्यति बेला श्रम मन्त्री हुनुहुन्थ्यो, सामाजिक सुरक्षा मजदुरहरूको लागि पनि लिएर आयौँ। पहिला सामाजिक सुरक्षा कहाँ थियो भन्दाखेरि ज्येष्ठ नागरिकमा थियो, वृद्ध भत्तामा थियो, अपाङ्ग भत्तामा थियो, एकल महिलामा थियो। हामी त्यसलाई विस्तार गरेर हामी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने लोकप्रिय कार्यक्रमहरू लिएर गयौँ र त्यसमै तपाईँको मैले अघि पनि उल्लेख गरेँ तपाईँलाई, हामी थुप्रै त्यस्ता लोकप्रिय कामहरू हामीले सुरुवात गऱ्यौँ।
हाइवेहरू यी लिएर जानुहुन्छ होइन र तपाईँको अब सुन्नुहोस् न अब तपाईँहरू यो लिएर गइरहँदाखेरि अर्को समूह सुन्नु ठिक छ ठिक छ यो त अब लामै लिस्ट होला अब तपाईँहरूले यो लिएर जाँदाखेरि तपाईँहरूसँग असन्तुष्ट भएको समूह पनि सँगसँगै जान्छ अब तिनीहरूले फेरि ओम्नी बन्ला तिनीहरूले फेरि औषधि प्रकरण बन्ला तिनीहरूले फेरि तपाईँको चाहिँ नेपाल ट्रस्टका जमिनहरू चाहिँ एउटा व्यापारलाई दिएको भन्ला अब तिनीहरूले फेरि चाहिँ जब मान्नुपर्ने सरकार चाहिँ पुँजीवादी दलालहरूको चाहिँ घेराबन्दीमा रहेर चाहिँ काम गर्न सकेन भन्ला त्यो पनि त भन्ला फेरि यो त पूर्वकण्डाको रूपमा उठाउँछन् त्यो त्यति बेला प्रतिपक्षको नाताले उनीहरूले उठाउने एउटा धर्म थियो तर म च्यालेन्ज गर्न चाहन्छु तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ जसले यो उठाउँदैछ उठाउनेवाला छन् तपाईँहरू सरकारमा हुनुहुन्छ यो कुरा नउठाइदिनुहोस् उठाउनुहुन्छ भने कारबाही गरेर देखाउनुहोस् तपाईँहरू साँच्चै तपाईँलाई त्यो भएको रहेछ भने कारबाही गरेर कानुन पनि तपाईँहरूको हातमा छ कानुन तपाईँहरूको हातमा सरकार तपाईँहरू हुनुहुन्छ कारबाही गरेर देखाउनुहोस् यदि कहीँ बदमासी भएको छ भने हो कहीँ बदमासी भ्रष्टाचार त्यस्तो तपाईँहरूले यो बाहिर अरूले उठाए जस्तो छ भने कारबाही गर्नुहोस् त्यसको लागि नेकपा एमाले खुला छ हामी सहयोग गर्छौँ त्यसमा तर कपोकल्पित रूपमा जनतालाई भ्रम छर्ने जनतालाई ढाँट्ने आफ्नो राजनीतिक दुनो सोच्याउने हिसाबले यदि यस्ता कुरा उठाइन्छन् भने जनताले समयमा जवाब दिन्छन् र तपाईँले भन्नुभयो अघि मैले वामदेवको कुरा हल्का कमरेड वामदेव गौतम आदरणीय नेता हुन् तर उनीबाट मैले त्यो कल्पना गरेको थिएन उहाँले 2054 सालमा पार्टी विभाजन गर्नुभयो ठुलो एउटा धक्का नेपाली काङ्ग्रेसको इसारामा उहाँले पार्टी विभाजन गर्नुभयो गोविन्दराज जोशीले मैले पैसा दिएको वामदेवलाई पार्टी फुटाउन भन्नुभएकै हो तर अहिले पनि माधव नेपाललाई यदि कसैले त्यस्तो फन्डिङ गरेर एमाले विभाजन गरेका रहेछन् भने कालान्तरमा देखिन्छ त्यसैले यो चाहिँ वास्तवमा उहाँहरू एमाले समाप्त गर्ने होइन आफै समाप्त भएर जान्छन् र आउँदो निर्वाचनमा उहाँहरू एक सिट जितेर देखाउन् मुलुकभरमा अहिले म च्यालेन्ज गर्न चाहन्छु मुलुकभरमा हो मुलुकभरमा देशैभरिमा एउटा सिट सांसदको एउटा पालिकाको मेयर र एउटा वडाको अध्यक्ष जितेर देखाउन् यो च्यालेन्ज गर्न चाहन्छु त्यति हैसियत पनि छैन उनीहरूको जनता त बुझेकै छ नि दाम ठोकेर प्रधानमन्त्री बन्नेहरूलाई त कसले भोट दिन्छ र त्यहाँ पार्टी त विचारले बन्छ नि तर तपाईँकै क्षेत्रमा फेरि मेटमणि चौधरीहरू जस्ता नेताहरू पनि छन् त्यहाँ अब मेटमणिलाई त जनताले चिनिसके नि उहाँ कसको भाषा बोल्दै हुनुहुन्छ कि उहाँ साँच्चै एमालेको भाषा हिजो हुँदा बोल्नु हो आज उहाँ एकीकृत समाजवादीको भाषा बोल्दै हुनुहुन्छ उहाँ त कसको भाषा बोल्दै हुनुहुन्छ त्यो त अब त्यो घाम जत्तिकै छर्लङ छ भाइ ठिक छ यो भोलिको कुरा अब इतिहासले हिजोको कुरा इतिहासले देखाउला भोलिको कुरा भविष्यले देखाउँछ यहाँसँग अझै लामो संवाद गर्ने चाह हुँदा हुँदा पनि समय सकियो समय र संवादका लागि तपाईँ यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद विचार राख्ने मौका दिनुभयो हस् थ्याङ्क यू हजुर सरोकार संवादमा आज हामीले नेकपा एमालेको विभाजन पछाडिका अन्तरङ्ग तरङ्गित भएको राजनीति र सँगसँगै त्यहाँभित्रका विभिन्न अन्तरीय वस्तुहरू र नेकपा एमालेको आगामी भविष्य लगायतमा छलफल गऱ्यौँ यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना युवा नेता सङ्घीय संसदका सांसद पूर्व मन्त्री नारद मुनि राणा हवस् त आजको सरोकार संवाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार